यो चुनाव हुँदैन। एक पहिलो अदालतबाट हुँदैन। दोस्रो यदि त्यस्तो भयो भने चुनाव चाहिँ तपाईको बिथोलिन्छ र यदि चुनाव हुने ढङ्गबाट अदालतको कोर्स गयो भने, किनकि अदालतलाई संशयमा यसकारण राखिँदैछ कि अदालतको नेतृत्वदायी व्यक्तित्वको भूमिका यो कोर्सलाई यहाँसम्म ल्याउनका लागि स्पष्ट रूपमा सतहमा आइसकेको छ। उहाँ संलग्न भएका निर्णयहरू लुकाएर अहिले यहाँसम्म आइपुग्नको पछाडि यसलाई विश्लेषणले चाहिँ बल पुर्याउँछ तथ्यमा चाहिँ हेर्नका लागि। एउटा दोस्रो कुरा, हामी अहिले यो विरोध गरिरहेका छन् के नेपाली कांग्रेस इत्यादि भन्नु पनि यी कसैलाई पनि जनताले अहिले केपीएलले गरेको ठिक छ भन्ने लाग्ने हो भने अर्कोलाई भोट दिने हो। किनभने हिजो कांग्रेसले त्यही त गरेको हो, आज जे गर्यो ओलीले उहाँले जे गर्नुभयो त्यही गरेको हो। अब राजाले नै यसो गर्दाखेरि त्यति बेला मन्त्री उपप्रधानमन्त्री बन्नेहरू नै त अहिले राप्रपामा छन्। जननिर्वाचित संस्थालाई भङ्ग राजाले गर्दा, किनकि जनतालाई बलियो बनाउने काम गरौँ न। जनताले डाइरेक्ट निर्वाचित गरेर पठाउने व्यवस्थातर्फ चाहिँ यी सबै किन भन्दैनन्, किन बोल्दैनन्, त्यो हुनुपर्छ चाहिँ किन भन्दैनन्। संसद जुनसुकै बेला भङ्ग गरेर चाहिँ आफू काम गर्न नसक्ने संसद भङ्ग गर्ने यस्तो हुनु हुँदैन भनेर किन भन्दैनन्। यो नभनिकन विरोध मात्रै गर्नेहरू मैले चाहिँ खान पाइनँ, अब तिम्रो पालो पुग्यो अब मैले खान्छु भनेको न हो। विदेशीबाट पालित पोषित सञ्चारित र उनीहरूबाट परिचालित सोझो स्पष्ट छ सबै हैन। अहिले एमसीसी पास गर्न नसकेपछि संसदै भङ्ग गरिदिने जोडिएको त यहाँ पनि छ। यो भएको हुनाले हामीले विदेशीहरूले नेपालको सरकार कहिले पनि ढाल्न र बनाउन नसक्ने, अहिले त विदेशीले नै बनाइदिएको हो। सांसद खरिद बिक्री गरेपछि सरकार ढल्ने व्यवस्था हो यो। अनि अब सांसद खरिद बिक्रीबाट उनीहरू आरोप लगाउन् न। अघि मैले भनिहालेँ नि, गुण्डागर्दीमा आफ्नै गाउँको एक काट्दै गरेको मान्छेले त्यही हौस्याले काट्नुपर्छ भोट माग्न आउने। अहिलेसम्म जसले भोट माग्न आएका थिए योभन्दा अगाडि जति थिए नयाँ आउँछ, नयाँ विचारका साथ आउँछ र विचारको विचारोपण गर्न आउँछ भने त्यसलाई स्वागत गर्नुपर्छ। तर त्यो संसदीय व्यवस्थाको विरोधी हौँ है हामी। यसरी पटक पटक चाहिँ तपाईँको संसद विघटन गर्ने संविधान, अबको संविधान हुने छैन। हामी यसलाई अन्त्य गर्छौँ र संसदीय व्यवस्था हटाउँछौँ भन्ने मान्छे भोट माग्न आयो भने जनताले स्वागत गर्छन्। होइन भने घाँस काटेको ठाउँमा सघाउन गयो भने तिनका चाहिँ अब हँसाले काट्छन् र काट्नु पर्छ। फेरि यो जरुरी छ। कसैले चाहिँ मलखाडीमा मल खन्दैछ भने त्यही मलखाडीमा पुर्नुपर्छ। ती मान्छे जसले अहिलेसम्म चुनावमा भाग लिएका दलहरू हुन्, पटक पटक होइन पटके अहिलेसम्म चुनावमा भाग लिएकाहरू कोही पनि आयो भने ओलीले आफ्नो निर्वाचन क्षेत्रको पनि 19% मान्छेको मात्रै भोट पाएको हो नि। जम्मा देशभरिका मान्छेले भोटै हालेको होइन, तपाईँले हाले हो र। ल यो कार्यक्रम हेर्ने साथीहरूले तल कमेन्ट गर्नुहोस् त कसले भोट हालेको रहेछ केपी ओलीले। त्यही निर्वाचन क्षेत्रको हुनुपर्छ नि, कमेन्ट मात्रै भएर भएन। भन्न खोजेको के भने जो मान्छे निर्वाचन क्षेत्रको मान्छेलाई पनि त उहाँ प्रधानमन्त्री त होइन, प्रधानमन्त्री भनेर भोट हालेकै होइन, प्रतिनिधिको लागि भनेर सांसदको लागि भनेर अनि पार्टीको पनि नेतृत्व गरेको हो त। त्यति बेलै संसदीय दलको नेतृत्व उहाँको थियो र त्यसैले के हो भने कार्यकारी प्रत्यक्ष निर्वाचित व्यवस्थामा मात्रै केपी ओलीले भनेको कुरा फिट हुन्छ क्या। यो नपढेको हुनाले उहाँले भन्न नजानेको त्यो कुरो भनेको यो व्यवस्थाको बारेमा नपढेको भएको हुनाले भन्न नजानेको। उहाँलाई अर्कोले के भन्थ्यो त्यही भन्नुभयो। उहाँ प्रधानमन्त्रीका लागि चुनाव लडेको थिएन नि त। उहाँ त आफ्नो निर्वाचन क्षेत्रको प्रतिनिधि हुन, त्यहाँका जनताको वारिस हुन मात्रै लड्नु भएको थियो। त्यसैले उहाँलाई नेपाली जनताले सरकारको प्रमुख बनाएकै होइन नि। यतिखेर हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक त्यसै गरी अधिवक्ता स्वागत गर्नुहुन्छ। यहाँलाई स्वागत छ सर। धेरै धन्यवाद सर। यो नेकपाको आन्तरिक विवाद पछाडि यो संसद विघटन पछाडि आफ्नो बैठक जसरी बसिरहेको छ वैधानिक भन्दै माधव प्रचण्ड खेमा एकतिर, प्रधानमन्त्री पक्षधर एकतिर, यसलाई कसरी हेरिराख्नु भएको छ? यो के भइरहेको हो? नेपाली जनताले यसलाई कसरी हेर्ने, कसरी बुझ्ने? यसलाई एउटा फिल्म जसरी मात्रै हेर्ने, मनोरञ्जन मात्रै हो। यो संसदीय व्यवस्थाको यो एउटा विशेषता हो। संसदीय व्यवस्था मान्नेहरूले यसमा
कुनै आश्चर्य व्यक्त गरे भने त्यो अर्को आश्चर्य हुन्छ, किनकि हामीले निब्बुको बोट रोपेका थियौँ र त्यहाँ निब्बु नै फलेको छ। तपाईँले व्यवस्था चाहिँ संसदीय राख्ने अनि सरकार प्रमुख चाहिँ अमेरिकाको जस्तो खोज्ने कहाँ गर्न पाइन्छ र? यो व्यवस्थामा हुने नै यही हो। यो केही दिन मिडियाहरूका लागि हेडलाइन हो अनि यसैमा मनोरञ्जन जनताले लिने हो। अब कङ्ग्रेसले पनि अब 7 महिनापछि हाम्रो सरकार हुन्छ भनेर भाषण गर्न थालेको तपाईँकै मिडियामा मैले देखाएको थिएँ। काङ्ग्रेसले यति बेला जसले योभन्दा अगाडि यस्तै गरेको थियो, बाबुराम भट्टराई आफैले संविधान सभा भङ्ग गर्नुभएको थियो, राजा आफैले जननिर्वाचित सरकारलाई अपदस्थ गरेर अहिले ओलीले गरे जस्तै गरेका थिए भनेपछि यो व्यवस्थाको मूल विशेषता यही हो। तपाईँले व्यवस्था चाहिँ मान्ने, विशेषता नमान्ने कहाँ हुन्छ र? स्वीकार्नु पर्यो। संसदीय व्यवस्थावादी विकृत संसदीय व्यवस्थाका खेलाडीहरूले हामीले यो गर्छौँ भनेर जनतालाई भन्नुपर्ने, अर्को आउन खोजेको पनि यही गर्ने, योभन्दा पहिला गरेका र यो गर्न पाइन्छ भनेर विचार सिद्धान्त राख्नेहरू नै आउने हो नि त। त्यसकारण यो व्यवस्था अहिले जे भइरहेको छ, दिस इज नथिङ बट एन इन्टरटेनमेन्ट द्याट इज भेरी इन्ट्रेस्टिङ, कन्स्टिट्युसनल इन्टरटेनमेन्ट, पोलिटिकल इन्टरटेनमेन्ट र राजनीतिक वेश्यावृत्ति बाहेक यो केही पनि होइन। संसदीय व्यवस्थाको यो परिणामलाई नेपाली जनताले गम्भीर रूपमा हेर्ने नहेर्ने? एकदमै गम्भीर रूपमा हेर्ने र नेपाली जनताले के बुझ्ने भने सरकार प्रमुख मरो भने पनि अर्को चुनाव नहुने व्यवस्था ल्याउनु पर्छ। नहुने सरकारको प्रमुख मरेछ भने पनि पार्टी चलाउन सकेन आत्महत्या गर्ने, सरकार चलाउन सकेन डाँडोमा पानी तताएर मर्ने, तर अर्को चुनाव गर्ने होइन। यस्तो व्यवस्था त अमेरिकामा पनि छ त। अमेरिकामा के हुन्छ तपाईँलाई थाहा छ? राष्ट्रपति फेरि सिधै उपराष्ट्रपति 7-8वटा स्टेप्स हुन्छन्। 15वटा 14 जना मर्यो भने पनि त्यहाँ अर्को चुनाव हुँदैन। मरेछ भने पनि पार्टीमा विवाद मिलाउन नसक्ने, सरकार चलाउन नसक्ने, वडादेखि केन्द्रसम्म सबै 2/3 आफ्नो हुने। अनि कमरेडहरूले मलाई असहयोग गर्नुभयो भनेर उहाँले चाहिँ कार्यकर्ताका नाममा, देशवासीका नाममा भनेर सञ्चार माध्यम र जनताको समय दुरुपयोग गरेर, देशवासीका नाममा, सम्बोधनको नाममा भाषण गरेर भन्नुभयो त प्रधानमन्त्रीले। त्यो जनताको लागि त कुनै खालको निर्णय, कुनै त्यहाँ उखोको कुरा आयो? चुनावमा होमिम जम्ल। अनि अब जनताले चाहिँ मलाई के अरे गलत गरेको रहेछ भने दण्ड देऊ चुनाव मार्फत अरे, विकास बजेट ल्याएर चुनाव गर्ने, अनि दण्ड जनतालाई भएको छ कि के बेहोल्ला हुन्छ? त्यो भएको हुनाले अहिले यो जस्तो विरोधको रूपमा पनि आइरहेको छ नि। स्वतन्त्र राष्ट्रिय अभियानले पहिलादेखि भन्दै आएको कुरा प्रष्ट भएको छ। म सम्झिरहेको छु है, योभन्दा अगाडि मैले तपाईँ लगायतको मिडियामा भनेको थिएँ नि, केपी ओलीले हदैसम्म गरे भने यिनले संसद विघटन गर्न सक्छन् पनि भनेको थिएँ। अहिले साथीहरूले त्यो त्यति बेलाको लिङ्कहरू के सेयर गर्दै हुनुहुन्छ। हेर्नु, यिनले संसद विघटन गर्ने सम्भावना छ र एउटा यो मान्छे बाँचिरह्यो भने राष्ट्रको जिन्दगीमा कति फरक पर्छ एउटा अब कस्तो फरक परिरहेछ भन्ने कुरो चाहिँ देखिँदैछ। त्यसैले यो व्यवस्थामा संसदीय व्यवस्थावादीहरूले यो कुराको विरोध गर्नु नाटकै मात्रै हो र एउटा मनोरञ्जन मात्रै हो। फेरि अर्को चुनावको मनोरञ्जनमा दलहरू जाँदैछन्। ताजा जनादेश भनेर भन्छन्। ताजा जनादेश भनेर भनेको भर्खरै भात पाकेको छ, फेरि ताजा भात चाहियो? भात चाहिँ नखाने, भएको नखाने, अनि ताजा भात चाहियो भनेर फेरि त्यसैलाई चाहिँ हुँडलिरहने। अर्को चाहियो रे, पकाउनु पर्यो, अर्को पकाउनु पर्यो। ल अब यसलाई विरोध गर्दै गर्दै स्वागतमा आउने कसैको मत बढ्ला। त्यस्तो स्वतन्त्र राष्ट्रिय अभियानले भन्दै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ है। सरकारको प्रमुख मरो भने पनि अर्को चुनाव जनतालाई दुःख दिन गर्न नपर्ने व्यवस्था चाहिन्छ है। राइट टु रिजेक्ट र रिकल चाहिन्छ है। जनतासँग रिकल थियो भने नि रिकल गर्थे, अर्को चुनावमा जान छोडिदिने। यस्तो व्यवस्था यो गलत व्यवस्था हो भन्ने त प्रमाणितै भइसक्यो नि। पार्टीको हेर्नु तपाईँको त्यो भारुण्ड चरा भन्ने एउटा कथा छ कि थाहा छ कि छैन? जसरी उहाँले संसद विघटन म यसकारण बाध्य भयो कि मलाई
आफ्नै दलका नेता आफ्नै पार्टीका नेताहरूले मलाई सहयोग गरेन, म जे काम गर्न लागि परेको थिएँ, त्यो कुरा जसरी भनिराख्नु भएको छ यो चाहिँ साँच्चीकैको हो कि बा नेपाली जनता त्यो दिग्भ्रममा पनि परेको हो कि के हो? होइन होइन, हाम्रो संविधानमा गर्न आँटेको काम पार्टीका नेता कार्यकर्ताले गर्न दिएनन् भने संसद भङ्ग गर्ने लेखेकै छैन त, त्यो लेखेकै छैन नि। बाध्य भएर हो, त्यही त हो, त्यो बाध्य हुन पाउनु, संविधान बमोजिम बाध्य हुन पाउने वा नपाउने भन्ने कुरा हुन्छ के राजनीतिमा, कानुनमा। यो त संविधानको कुरा छ नि त। उहाँले संसद विघटन गर्न बाध्य हुनुभयो, जे भन्नुभयो त्यो भन्नुभएको के कारणले बाध्य भन्नुभयो? हेर्नुहोस्, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव आउन आँट्दा अविश्वासको प्रस्ताव फेस गर्नुपर्छ भन्ने कुरो जानेको हुँदैन प्रधानमन्त्री हुन खोज्ने मान्छेले। त्यहाँनिर व्यवस्था पहिल्यै जानकारी हुन्छ त, म प्रधानमन्त्री भएपछि कुनै दिन अविश्वासको प्रस्ताव आउन सक्छ। अगाडिदेखि तपाईँको पोखरीमा हाम फाल्दैछ, पौडिन त जान्नु पो पर्छ त, होइन र? पौडिन चाहिँ नजान्ने, पोखरीमा पानी छ, हाम फाल्नु पर्यो। अब हेर्नु, यसले गरिदियो कि उहाँले त पोखरीको पानी सुकाइदिनु भयो, सिद्धिहाल्यो, अथवा भरिदिनु भयो, माटो भरिदिनु भयो। यो कारणले प्रधानमन्त्री भइसकेपछि अविश्वासको प्रस्ताव आउन सक्छ र त्यसलाई फेस गर्छु भनेर मात्रै हुनुपर्छ कि कुनै मान्छे उहाँले 2/3 सरहको प्राप्त गरेर पनि जो गर्न सक्नु भएन आफै स्वीकार गर्नुभयो नि। राजनीतिमा व्यक्तिको एउटा राजनीतिक प्राणीको क्षमताको परीक्षण उसलाई 2/3 मत दिएर गरिन्छ। कति क्षमतावान जन्मेको रहेछ, यसको जन्म कति क्षमता सहित भएको रहेछ भन्ने पुष्टि गर्न 2/3 दिइन्छ राजनीतिमा। 2/3 प्राप्त गरेर पनि केही गर्न नसक्ने र रुँदै संसद भङ्ग गर्ने चाहिँ असक्षम रहेछ भनेर प्रमाणित हुनु हो। 2/3 हुँदा पनि केही गर्न नसक्ने चाहिँ असक्षम, त्यसको जन्मै नभएको भए हुन्थ्यो राजनीतिका लागि। राजनीतिमा त्यस्तो मान्छे जन्मिनु त राष्ट्रले दुःख पाउनु मात्रै हो। यो कुरो पनि भनेको थिएँ मैले पहिला। अर्को कुरा के भने अब प्रमाणित भयो है, संसदीय व्यवस्थामा हिजो यही गरे हो त। अहिले कांग्रेस सरकारमा हुन्थ्यो र पार्टीभित्र हुन्थ्यो भने यही गर्थ्यो। हिजो प्रमाणित गरेछ बाबुराम भट्टराई संविधान बनाउन नसकेर भङ्ग गर्दै हिँड्ने, राजा स्वयंले जननिर्वाचित तपाईको चाहिँ कार्यकारी प्रधानमन्त्रीलाई अपदस्थ गरेर जननिर्वाचित संसदलाई तपाईको चाहिँ अंग बनाएकै हो। यी सबै खालका मान्छेहरू जो छन् यिनीहरू किन यो भनिरहेका छैनन्? यो हामी त एकदम यो म त संविधानको पनि विद्यार्थी अधिवक्ता, संवैधानिक हिसाबले षड्यन्त्र पूर्ण रूपमा यो चाहिँ व्यवस्थालाई नै अपदस्थ गरेको। किनकि हाम्रो संविधानमा कहीँ पनि त्यो 76(1) भनेर र 7 भनेर चाहिँ त्यो सिफारिस गर्दाखेरि चाहिँ जो उल्लेख गरिएको छ नि, मैले एक दुई ठाउँमा भनेको थिएँ संविधानको कुनै पनि धारा उल्लेखै गरेका छैन अवस्थामा प्रधानमन्त्रीले त्यो उल्लेख गरेको हो भन्न मिल्दैन। किनभने त्यो धारा प्राइमा फेसी भन्छ के कानुनमा, प्रारम्भिक दृष्टिमा प्रथम दृष्टिबिन्दुमै त्यो धारा नै त्यसका लागि होइन। 76(1) ले के भन्छ, संसदमा निर्वाचित मतलब संसदमा चाहिँ रहेको दल मध्येको बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउने। 76(2) यदि त्यस्तो कसैको बहुमत आएको रहेनछ भने 2 वा 2 भन्दा बढी दलहरू मिलेर जसले विश्वासको मत प्राप्त गर्न सक्छ उसलाई बनाउने। त्यसपछि यदि यस्तो हुन सकेन भने अर्को कुनै एउटा चाहिँ व्यक्तिले गर्न सक्छ। म चाहिँ विश्वासको मत पाउन सक्ने आधार प्रस्तुत गर्छु, संसदबाट निर्वाचित हो। किनकि बहुमत प्राप्त दल पनि छैन, 2 वा 2 भन्दा बढी दल मिलेर पनि विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था रहेन। त्यसपछि स्वतन्त्र उठेर जितेको वा कुनै एउटा पार्टीको सांसदले स्वतन्त्र रूपमा त्यो व्यक्तिगत रूपमा एउटा सांसद चाहिँ हुनु पर्यो, प्रतिनिधि सभाको हो, प्रतिनिधि सभाको सांसद हुनु पर्यो। त्यो सांसदले दलले चाहिँ संसदीय दलको नेता चाहिँ होइन, तर त्यो दलको एउटा मान्छेले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्छ नि त, हो त्यो व्यक्तिले गर्न पाउने। अर्को फेरि 76 मै उल्लेख गरेको छ। अब यसले पनि त्यसले पनि प्रधानमन्त्री भइसकेपछि विश्वासको मत फेरि 30 दिनभित्र लिनुपर्छ। हो, त्यो 30 दिनभित्र प्रधानमन्त्री बनेको मान्छेले विश्वासको मत लिन सकेन भने अब संसद चाहिँ सरकार जन्माउन नसक्ने हो भन्ने पुष्टि हुन्छ। हो, त्यो पुष्टि हुने भएको हुनाले सरकार जन्माउन सक्ने अर्को संसदका लागि निर्वाचन गर्ने भनेको हो कि संविधानले। त्यो साथमा त यो भनेको छ त्यस्तो अल्पमतको
कुनै एउटा व्यक्ति प्रधानमन्त्री भयो भने त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने अनि चाहिँ संसद विघटन गर्नुपर्छ भन्ने कुरा पो हो त 76। यति पढ्न जानिदैन। अहिलेको यो जस्तै उहाँले संसद विघटन गरेर जसरी चुनावमा जाउँ त्यो त्यसको विकल्प पनि थियो हैन त? अहिलेको विकल्प थियो। उहाँले अविश्वासको प्रस्ताव आएको भए विश्वासको मतले जित्नु पर्थ्यो। एक फेस गर्नै जानु भएन, फेस गर्न जानु भएन। हो यो फेस नगरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार छैन भन्ने कुरो संविधानमा स्पष्ट छ। यति स्पष्ट भइसकेपछि यो उहाँको चाहिँ गैर संवैधानिक भइहाल्यो। राष्ट्रपति नामकी एकजना मान्छेले हैन जे आयो प्रधानमन्त्री भन्नेबाट त्यही गरेको छ। त्यसमा उहाँले अन्तर्राष्ट्रिय अभ्यासहरूका आधारमा भनेर लेखाएको छ। तपाईँले पढ्नु होला हैन? अन्तर्राष्ट्रिय अभ्यासहरूलाई मध्यनजर गरेर। अब अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् त? सरकार प्रमुख मरो भने पनि निर्वाचन नहुने पो अभ्यास छ त। एक। दोस्रो, तपाईँले इजरायलको हेर्नुहोस्, तपाईँले क्यानाडाको हेर्नुहोस्, संसदीय व्यवस्था भएका देशहरू हुन्। कस्तो अभ्यास छ भने संसद विघटन गर्नलाई संसदका सदस्यको बहुमतबाट अनि प्रधानमन्त्रीले लानुपर्छ राष्ट्रपति समक्ष। विघटन हुनको लागि अन्तर्राष्ट्रिय अभ्यास त यो पो छ त। अब हेर्नुहोस्, कहिले पनि संसद भन्ने चाहिँ विघटनै नहुने व्यवस्था पनि इजरायलीहरूको व्यवस्थाहरू, संसदीय व्यवस्था भएका मुलुकहरूको अभ्यास। अनि राष्ट्रपतिले कहाँ पढिन्? के अभ्यास हेरे हो? जे पनि भनिदिने अनि राष्ट्रपतिबाट त्यो तपाईँको वक्तव्य भनेर लेखेर आउने बित्तिकै मान्नुपर्ने हामी जनताले। त्यो भएको हुनाले पूर्ण रूपमा असंवैधानिक, पूर्ण रूपमा गैर कानुनी, राजाले मात्रै जननिर्वाचित संस्थाको अभ्यास पनि भन्न थालिसकेका छन् धेरै मान्छे, ओली पक्षधरका नेताहरूले। चुनावमा जानु नै लोकतन्त्रको सुन्दरता। पार्टीका नेताले काम गर्न दिएन। एकचोटि जाउँ न त, ताजा जनादेश ल्याउँ, जनादेश ल्याउँ। नेपाली जनताले कसलाई रुचाइरहेका छन्, कसलाई चाहिँ काम गर्न दिँदो रहेछ, पत्याउँदो रहेछ कसले भनेर टेस्ट गरौँ न एकचोटि पनि भन्छ नि। अब उहाँले चाहिँ उहाँको लोकतन्त्रप्रतिको विश्वास छ, लोकतन्त्र उहाँको आदर्श हो भने उहाँले एकचोटि चाहिँ उहाँको बुवा आफ्नो बुवा हो कि होइन भनेर परीक्षण गर्नु जरुरी छ। एक, लोकतन्त्र भनेको के हो भन्ने कुरा चाहिँ त्यो हो कि होइन भनेर परीक्षण गर्ने जस्तो जनादेश र जनाधार छ कि छैन भन्ने कुरो चाहिँ कति समयमा गर्ने भन्ने कुरो त्यो लोकतन्त्रको मूल तत्त्व हो कि। चुनावमा गएर ताजा जनादेश लिने भनेको यो अहिलेको चाहिँ ताजा हो कि कहिलेको हो त? 5 वर्षमा एकचोटि हुने हो कि चुनाव? 5 वर्षसम्म त ताजै भयो नि त। ताजै हो नि। र संसद भङ्ग भएमा धारा 85 ले भनेको व्यवस्था के हो? संसद भङ्ग भएमा बाहेक संसदको चाहिँ अवधि 5 वर्षको हुनेछ। बिचैमा संसद भङ्ग भएमा त्यो संसद भङ्ग हुने चाहिँ कसरी? अघि भनिहाल्यो 76 को कुनै पनि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने भङ्ग हुन्छ। त्यो स्पष्ट 76 को 7 ले व्यवस्था गरेको छ। त्यसरी भङ्ग भएमा बाहेक 5 वर्षको अवधि हुन्छ। त्यो 5 वर्ष ताजा हो। त्यसरी भङ्ग भएको हो त यो? होइन। लोकतन्त्रको सुन्दरता भनेर भन्नेहरूलाई कसैलाई तपाईँको चाहिँ अब सुन्दर के लाग्छ, कसैलाई सुन्दर के लाग्छ, हो चाहिँ सुन्दर के होइन। मैले दिन खोजेको उदाहरण पनि यहाँ वास्तवमा मैले दिइनँ होइन। लोकतन्त्र सुन्दर हुन्छ। अहिलेको लोकतन्त्र नै होइन स्वतन्त्र राष्ट्रिय अभियानले यो भनिरहेको छ, यो त अल्पतन्त्र हो होइन, यो लोकतन्त्रै होइन। केपी ओलीले पनि बहुमत पाएकै होइन। एउटा निर्वाचन क्षेत्रका यो चुनावमा जानुपर्छ भन्ने जसरी विघटन संसद विघटन भएपछि ओली धरका मान्छेहरू चाहिँ चुनावमा जाउँ न त। अहिले नेपाल कम्युनिस्ट पार्टीलाई पनि नेपाली जनताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएका हुन्। चुनावमा जाउँ न त, चुनौती छ भन्न थालिरहेछन्। नेपाली जनताले साँच्चै बनाएको त प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री? यो हामीले पहिला पनि कुरा गरेका छौँ। केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रको पनि 19% मान्छेको मात्रै भोट पाएको हो नि। जम्मा देशभरिका मान्छेले भोटै हालेको होइन। तपाईँले हाले हो र? ल यो कार्यक्रम हेर्ने साथीहरूले तल कमेन्ट गर्नुहोस् त, कसले भोट हालेको रहेछ केपी ओलीलाई। त्यही निर्वाचन क्षेत्रको हुनुपर्छ नि। कमेन्ट मात्रै भएर भएन। भन्न खोजेको के भने जो मान्छे निर्वाचन क्षेत्रको मान्छेले पनि त उहाँ प्रधानमन्त्री त होइन, प्रधानमन्त्री भनेर भोट हालेकै होइन, प्रतिनिधिको लागि भनेर, सांसदको लागि भनेर, अनि पार्टीको पनि नेतृत्व गरेको हो त। त्यति बेलै संसदीय दलको नेतृत्व उहाँको थियो र
थिएन। त्यसैले के हो भने कार्यकारी प्रत्यक्ष निर्वाचित व्यवस्थामा मात्रै केपी ओलीले भनेको कुरा फिट हुन्छ क्या। यो नपढेको हुनाले उहाँले भन्न नजानेको त्यो कुरो भनेको यो व्यवस्थाको बारेमा नपढेको भएको हुनाले भन्न नजानेको। उहाँलाई अर्कोले के भन्थ्यो त्यही भन्नुभयो। उहाँ प्रधानमन्त्रीका लागि चुनाव लडेको थिएन नि त। उहाँ त आफ्नो निर्वाचन क्षेत्रको प्रतिनिधि हुन, त्यहाँका जनताको वारिस हुन मात्रै लड्नु भएको थियो। त्यसैले उहाँलाई नेपाली जनताले सरकारको प्रमुख बनाएकै होइन नि, सांसदहरूले बनाएको। सांसदको त देखिहाल्यो, सांसदको पनि विश्वास छैन भन्ने कुरो पनि उहाँकै दलको पनि। त्यसकारण चुनाव फेस गर्न आऊ भनेर ल मैले भनिदिन्छु, अहिले चुनाव नयाँ गरौँ नि त भनेर मैले जुनसुकै बेला भन्नु, तपाईँले जुनसुकै बेला भन्नु र केपी ओलीले जुनसुकै बेला भन्नु एउटै हो। त्यो एउटा मान्छेले मात्र भन्न पाउँछ अब मध्यावधि गरौँ भनेर। त्यो मान्छे भनेको विश्वासको मत प्राप्त गरिसकेपछि फेरि अझ विश्वासको मत प्राप्त गरेपछि त प्रधानमन्त्री भइहाल्यो। विश्वासको मत विघटन गर्नको लागि पनि विश्वासको मत चाहियो। हो, संसद विघटन गर्नका लागि अब अरू देशका अभ्यासहरू सांसदकै बहुमत चाहिने पनि छन्, तर हामी कहाँ चाहिँ संसद विघटन गर्न र नयाँ चुनावमा जाउँ भनेर भन्न पाउने अधिकार कसलाई हुन्छ? त्यो कसले गर्ने हो प्रक्रिया? त्यो पनि उसलाई मन लाग्दा गर्ने, मन नलाग्दा नगर्ने होइन, त्यो बाध्यकारी व्यवस्था हो। धारा ७६ को तपाईँको चाहिँ ७ ले भनेको बाध्य छ प्रधानमन्त्री चाहिँ संसद विघटन गर्नको लागि। प्रधानमन्त्री चाहिँ भइहाल्यो। प्रधानमन्त्री भएपछि विश्वासको मत आएन। अब हो त्यो प्रधानमन्त्रीले मलाई विश्वासको मत आएन, अब नयाँ चुनावमा जानुपर्छ भनेर गर्नुपर्ने छ भन्ने कुरो लेखेको छ कि संविधानमा, गर्न सक्ने छ होइन। त्यसले पो गर्यो त। अहिले यहाँ जसले मन लाग्यो उसले नयाँ चुनाव गरौँ भनेर भन्दा तपाईँले भने भइहाल्यो नि, मैले भने भइहाल्यो। संविधानले त कसले भन्ने त भनेको छ नि त। त्यो त्यसले भन्ने जसले विश्वासको मत प्राप्त गर्न सक्दैन तर प्रधानमन्त्री भएर सरकारको प्रमुख भइसकेको हुन्छ, संसदले विश्वास गर्दैन। अहिलेसम्म त केपी ओलीलाई त संसदको त विश्वास थियो नि, होइन र? विश्वास छँदाछँदै संसद भङ्ग गर्न पाइँदैन भनेको नयाँ संविधानले ४७ सालको संविधान र यसमा फरक के हो? यो कुरो बुझ्नुपर्छ। पूर्व प्रधान न्यायाधीश मानवाधिकार आयोगको चाहिँ वर्तमान अध्यक्ष समेत रहनुभएको शर्माज्यूले भन्नुभएको अहिले सार्वजनिक भएको छ है, ४७ सालको संविधान र अहिलेको संविधानको फरक मूल रूपमा यो प्रधानमन्त्रीलाई चाहिँ त्यो अधिकार, संसद विघटन गर्ने अधिकार, संसद विघटन प्रधानमन्त्रीलाई छ, तर विश्वासको मत प्राप्त गरेको बहुमतको प्रधानमन्त्रीलाई छैन। पहिला चाहिँ थिएन त्यो, पहिला चाहिँ थिएन, पहिला चाहिँ त्यस्तो थिएन होइन। त्यसको पनि विघटन गर्नका लागि बहुमत संसद चाहिन्छ भन्ने थिएन पहिला चाहिँ। पहिला त्यस्तो थिएन, यसरी अहिले जस्तो स्पष्ट लेखेर थिएन। अहिले बहुमतको हो भने गर्न पाउँदैन, अल्पमतको र ऊ माथि संसदले विश्वास गरेन भने उसले चाहिँ नयाँ चुनाव गर्ने हो कि। नयाँ चुनाव गराउन भने त संसदको बहुमत चाहियो नि, होइन? होइन, त्यो चाहिएन अहिले भन्ने। संसद विघटन गर्नका लागि पनि प्रधानमन्त्रीलाई बहुमत चाहियो, संसदले बहुमत दिनु पर्यो। होइन होइन, यो अरूको व्यवस्था हो। हाम्रो चाहिँ यसमा अलिकति म करेक्सन गर्छु है। हाम्रो व्यवस्था ठ्याक्कै के हो भने नि, बहुमत प्राप्त गरेर विश्वासको मत प्राप्त गरिसकेपछि संसद भङ्ग गर्नुहुन्न भन्ने कुरो लेख्या हो। अहिले कुनै प्रधानमन्त्रीलाई विश्वासको मत छ भने उसले संसद भङ्ग गर्न पाउँदैन। अहिले छ, अहिलेसम्म पनि संसदमा केपी ओलीलाई विश्वासको मत चाहिँ यस पूर्व जुन प्राप्त भएको छ, अविश्वासको प्रस्ताव नआइसकेको भएको हुनाले उनलाई विश्वास छ। हो यस्तो आफूलाई विश्वास भएको प्रधानमन्त्रीले संसदलाई अविश्वास गर्न मिल्दैन भनेको हो कि। हेर्नु, उहाँले अहिले संसदलाई अविश्वास गर्नुभयो, तर संसदले चाहिँ उहाँलाई अविश्वास गरेको भए चाहिँ अनि संसदले विश्वास गरेको मान्छे प्रधानमन्त्री हुने हो नि त। हाम्रो व्यवस्थामा त त्यो हो नि त संविधानको। तर मैले यो भनिरहेको कसरी छु? म त संसदीय व्यवस्था विरोधी मान्छे हो। यो संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ र यो संविधान अन्त्य गर्नुपर्छ भन्ने मान्छे हो। यो सबै जे भइरहेछ यसले त हामीले भन्दै आएको कुराहरू प्रमाणित भएको छ। तपाईहरुले थप प्रमाण पनि ल्याउनु पर्दैन। केही प्रमाण ल्याउनु परेन। हामीले जे भन्दै आएका थियौँ त्यो पहिला भन्दा मान्छेहरू चाहिँ गाली गर्थे, अहिले त जसले भए पनि यही रहेछ। यो व्यवस्थामा जसको बहुमत आए पनि यही हो, यो व्यवस्थामा जोसुकै आए पनि यही हो। त्यसकारण काम गर्न पाउने व्यवस्था चाहिँ के हो त? त्यो व्यवस्था भनेको जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ। ओली जनताबाट प्रत्यक्ष निर्वाचित होइनन्, त्यसैले उनले मलाई त्यो मत प्राप्त भएको थियो जनताबाट सरकारका लागि भन्ने कुरा मूर्खता हो। त्यस्तो तर्क पढेको, जानेको, बुझेको, राजनीति र संविधान थाहा भएको मान्छेले यस्तो कुरा गर्दैन। उनले सबै मान्छेलाई झुक्याउने कुरा गरिरहेका छन्। विडम्बना त यो छ कि
यसको विरोध गर्ने कांग्रेस एमाले राप्रपा साझा विवेकशील यी सबैले पनि फेरि झुक्क्याइरहेका छन् किनकि उनीहरू चाहिँ यही व्यवस्था नै चाहन्छन् उनीहरू यो व्यवस्थाकै एउटा खम्बा हो उनीहरू यही संसदीय व्यवस्था टिकाइरहन र यही संविधान टिकाइरहन चाहन्छन् अब हामीले जाने हो भने अब सर्वोच्च अदालतसम्म पुगेको छ यो सर्वोच्च अदालतमा पुगेको छ आज पनि फेरि थप 4 जना कति सांसदले रिट हाल्नुभएको छ यसमा चाहिँ सर्वोच्च अदालतले चाहिँ विचार के गर्ला सर्वोच्च अदालतले सक्दैन उल्टाइसकेपछि के हुन सक्छ होइन सर्वोच्च अदालतले उल्ट्याउनु नै पर्छ एउटा दोस्रो कुरा किनभने संविधानमा यो भन्दा अर्को व्याख्यै छैन जति बोलिएको छ विश्वास रहिरहेको प्रधानमन्त्रीले गर्न पाउँदैन फेरि अब अर्को यो कुरालाई उल्टाइदियो भने संसद विघटन गर्न नपाउने भनेर उल्टाइदियो भने चाहिँ शङ्करकालदेखि लिएर सैनिक कुसम्म हुन सक्ने अवस्था आउन सक्छ बरु त्यो भन्दा चाहिँ बेटरमेन्ट चाहिँ चुनावमै जाउँ भन्ने पनि छ नि मन होइन त्यो यस्तो तर्क कसले गर्छ यो त एकदमै विश्लेषण अलिकति आधारयुक्त भएन किन भएन भने अहिले संसदलाई वास्तवमा हिम्मत हुने हो भने अग्निसापको ढाले बिउजाउन सक्छन् विशेषाधिकार प्रयोग गरेर धारा 103 को उपधारा 2 ले भनेको छ स्पष्टसँग कि संसदको कुन कुन काम कारबाही चाहिँ वैधानिक हो कि हैन भन्ने कुरो कसैले भन्न पाउँदैन केवल संसदले भन्छ 103 को व्यवस्था अन्तर्गत उनले उल्टाउन सक्छन् यस्तो अभ्यास चाहिँ विश्वका अरु मुलुकमा पनि भएको छ नेपालमा पनि राजाले विघटन गरेको संसद पनि देउवाले गरेर बुझाएपछि त्यो संसद पनि सभामुख त रटट भन्दै उता गइहाले राजाको पक्षमा उपसभामुख चित्रलेखा यादवले यही सिंहदरबार अगाडि सडकमा संसद बोलाएर त्यो संसद बिउजाइयो त्यो संसद बिउजाइएको उपसभामुखले र उपसभामुखले भङ्ग भएको संसद बिउजाएर अन्तरिम व्यवस्थापिका संसद ल्याएको र गणतन्त्र ल्याएको हो त्यसैले भङ्ग भएको संसद सभामुखले बिउजाउन सक्छन् एक धारा 103(2) अनुसार बिउजाउन सक्छन् 2 तेस्रो सभामुख पद मात्र यस्तो पद हो जुन पद चाहिँ जहिले अब 30 वर्षपछि चुनाव भयो भने पनि त्यो सभामुख पद चाहिँ सकिँदैन चुनाव सम्मका लागि हुन्छ भइसकेर अर्को नियुक्ति भयो भने अर्को सभामुख आएपछि मात्रै ती सभामुख हट्छन् त्यसैले त्यति बेला पनि संसद भङ्ग भएको कति वर्ष हुँदाखेरि पनि तारानाथ राणाभाट भन्ने पद चाहिँ रहिरह्यो सभामुख पदमा रहेको व्यक्ति पनि रहिरहन्छ त्यति बेला सभामुखै थिए तारानाथ उपसभामुखै थिइन् चित्रलेखा यादवले बिउजाइन् त्यो भएको कारण अहिले पनि त्यो सभामुख पदलाई किन त्यस्तो बनाइयो उसको जिम्मेवारी छ अर्को संसद नहुन्जेलसम्मका लागि त्यसैले यो संसद चाहिँ कानुन र संविधानमा भए बमोजिम भङ्ग भएको भए सभामुखले त्यो गर्न हुँदैन तर अहिले कानुन र संविधान बमोजिम भङ्ग नगरेको र कु गरेर भङ्ग गरेको हो अवैधानिक भएको हुनाले अहिले सभामुखले सोझै यो चाहिँ तपाईको यसलाई बिउजाउन सक्ने सम्पूर्ण संवैधानिक आधार छ संसद विघटनलाई फेरि बिउजाउन त सकिएला आफ्नो ठाउँमा छ तर म एकछिन मैले अहिले बताएको चाहिँ संविधान तह यो छ मात्रै भनेको नि त्यो गर्नुपर्छ मैले भनेको होइन नि किन म त के चाहन्छु तर हुन सक्छ हो किन म कानुनको मान्छे भएको भने कानुनमा के छ भनिदिनु त मेरो कर्तव्य हो नि मैले मेरो मात्रै कुरा गर्ने हो नि मैले संविधानमा के छ होला कानुनमा के छ होला भन्ने कुरो त यो हेर्ने साथीहरुले पनि बुझ्न चाहनुहुन्छ होला नि त त्यो मेरो कुरा होइन तर त्यो गर्न सक्ने अहिले उनलाई हिम्मत हुने भने उनले यो गर्ने ठाउँ छ तर यो संसदीय व्यवस्था जोगाउनकै लागि त्यो काम लाग्छ फेरि हामी त जानुपर्ने ठाउँ अर्कै छ हामी जानुपर्ने प्रत्यक्ष निर्वाचित स्वतन्त्र राष्ट्रिय अभियानले भने अनुसारको कहिल्यै पनि त्यो प्रधानमन्त्री मरे पनि अर्को चुनाव नहुने व्यवस्था ल्याउनु छ उपप्रधानमन्त्री नै प्रधानमन्त्री हुने वा निकटतमहरू हुँदै जाने व्यवस्था ल्याउनु छ राइट टु रिकल र राइट टु रिजेक्ट ल्याउनु छ त्यतातर्फ जाने होइन तर यो संविधानमा के छ यसको अभ्यास म यो पढेको मान्छे हैन यसैको बारेमा बहस गरिरहेको मान्छे भएको हुनाले त्यहाँ के छ भन्ने बताइदिएको मैले सो जस्तो अब तपाईले भने जस्तै यो संविधानमा कानुन त भनौँ न अझ हैन त्यो संसद विघटनलाई फेरि बिउताउन सक्ने फेरि त्यसलाई पुनः जागरण गराउन सक्ने त त्यो छदैछ तर माहौल देख्दा चाहिँ त्यो हुँदैन जस्तो देखिन्छ नि हैन होइन एकले अर्कोलाई कारबाही गर्न थालिसक्यो आज प्रवक्ता नारायण काजी श्रेष्ठलाई
प्रधानमन्त्री ओली पक्षले कारबाही गरिसकेको छ। अब फेरि यतातिर माधव नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्षबाट कारबाही गरेर त्यसमा चाहिँ त्यो रिक्त पदमा चाहिँ माधव नेपाललाई अध्यक्ष बनाउनु चाहिँ यसले गर्दाखेरि चाहिँ उनीहरू आफै आफै नमिलिसकेपछि अवस्था के होला? यो गुन्डागर्दीमा यस्तो भइहाल्छ नि, त्यहाँ देख्नु न एउटा गुन्डाले अर्को गुन्डालाई काटेको, पालो पालो अर्कोले अर्कोलाई करेन्ट लगाएर मारेको देख्नु नि, सुन तस्करहरू बिचमा एउटैले अर्कोलाई मारेको देख्नु भने एउटै ग्याङभित्रको। त्यस्तै गुन्डागर्दीभित्र एउटै ग्याङभित्रले अब कुरा नमिलेपछि हिसाब किताब नमिलेपछि एउटाले अर्कोलाई मार्ने काट्ने कारबाही गर्ने यस्तो भइहाल्छ नि। गुन्डागर्दीभित्र त भइहाल्छ नि, त्यही अर्को रूपको त हो यो। यिनीहरू त झन् ठुला गुन्डाहरू हुन्। त्यो भएको भने जनताको कोष डकैती गरेर चुनाव गराउन खोज्ने र यहीँभित्र बसेर लुटिरहनुपर्छ भन्ने, अहिले चुनाव नगराउँ हामी पालै पालो लुट्दै गरौँ न भनेर भन्नेहरू र चाँडो चाँडो चुनाव गराएर अझ बढी लुटौँ, विकास बजेट जनताको चाहिँ ध्वस्त गरिदिउँ, विकास बजेटबाट निर्वाचनमा खर्च गर्ने गरौँ भन्ने। त्यो गुन्डाहरू बिचमा एउटाले अर्कोलाई मार्ने काट्ने कुरा नमिलेपछि होइन अर्कोलाई गायब गरिदिने यस्तो हुन्छ। त्यो रूपमै बुझ्नुपर्छ यसलाई। त्यो सत्य पनि त्यही हो। फेरि अब संसद विघटन भइसकेपछि माहौल चुनावतिर होला। अब राप्रपा त तम्सिरहेछ, स्वागत गरिरहेछ, चुनावमा जानको लागि उनीहरू पुरै तयार। उसलाई बिचरा अलिअलि भोट पर्छ भन्ने छ होइन। कङ्ग्रेस र अहिले पछिल्लो समय सडकमा पनि उफ्रिरहेछ नि राजावादीहरू। जस्तो कङ्ग्रेस पनि यसको विरुद्धमा छ, जसपा पनि यसको विरुद्धमा छ। अहिले उनीहरूको सचिवालय सदस्य बसेर अथवा उनीहरूको बैठक केन्द्रीय समिति बैठक बसेर यसको विरुद्धमा लाग्ने भनेर निर्णय गरिरहेछ। अब देश यदि साँच्चै चुनावमा वैशाख 17 र 27मा चुनावमा जाने हो भने नेपाली जनताले 5 वर्षलाई भनेर ढुक्कसँगले पठाएका प्रतिनिधिहरू फेरि चुनाव के अनुहार देखाएर जालान् चुनाव भोट माग्न, नेपाली जनताले के गर्ने त्यतिखेर? यो चुनाव हुँदैन। एक पहिलो अदालतबाट हुँदैन। दोस्रो यदि त्यस्तो भयो भने चुनाव चाहिँ तपाईँको बिथोलिन्छ र यदि चुनाव हुने ढङ्गबाट अदालतको कोर्स गयो भने, किनकि अदालतलाई संशयमा यसकारण राखिँदैछ कि अदालतको नेतृत्वदायी व्यक्तित्वको भूमिका यो कोर्सलाई यहाँसम्म ल्याउनका लागि स्पष्ट रूपमा सतहमा आइसकेको छ। उहाँ संलग्न भएका निर्णयहरू लुकाएर अहिले यहाँसम्म आइपुग्नको पछाडि यसलाई विश्लेषणले चाहिँ बल पुर्याउँछ तथ्यमा चाहिँ हेर्नका लागि एउटा। दोस्रो कुरा, हामी अहिले यो विरोध गरिरहेका छन् के नेपाली कांग्रेस इत्यादि भन्नुभयो नि, यी कसैलाई पनि जनताले अहिले केपीएलले गरेको ठिक छ भन्ने लाग्ने हो भने अर्कोलाई भोट दिने हो। किनभने हिजो कांग्रेसले त्यही त गरेको हो, आज जे गर्यो ओलीले उहाँले जे गर्नुभयो त्यही गरेको हो नि। अब राजाले नै यसो गर्दाखेरि त्यति बेला मन्त्री उपप्रधानमन्त्री बन्नेहरू नै त अहिले राप्रपामा छन्। जननिर्वाचित संस्थालाई भङ्ग राजाले गर्दा, किनकि जनतालाई बलियो बनाउने काम गरौँ न। जनताले डाइरेक्ट निर्वाचित गरेर पठाउने व्यवस्थातर्फ चाहिँ यी सबै किन भन्दैनन्, किन बोल्दैनन्, त्यो हुनुपर्छ चाहिँ किन भन्दैनन्? संसद जुनसुकै बेला भङ्ग गरेर चाहिँ आफू काम गर्न नसक्ने संसद भङ्ग गर्ने यस्तो हुनु हुँदैन भनेर किन भन्दैनन्? यो नभनिकन विरोध मात्रै गर्नेहरू मैले चाहिँ खान पाइनँ, अब तिम्रो पालो पुग्यो, अब मैले खान्छु भनेको न हो। अनि त्यो भन्ने कुरालाई स्वागत गर्ने त तपाईँ हामी सबै जनताले त्यो होइन होला नि त। त्यसकारण हामीले एकदम स्पष्ट हुनुपर्छ कि यो अहिले एउटा कोर्समा संसदीय व्यवस्था रहन्छ। संसदीय व्यवस्थामा जे संविधान छ त्यो संविधान चाहिँ साँचो रूपमा लागू होस् न। कि अदालतबाट हुन्छ कि सभामुखबाट हुन्छ। सभामुखको हुती सबै देखिएको छ होइन। अब अख्तियार सख्तियारको कुरा तपाईँले गर्नु भने, तर सभामुखले त्यो स्टेप लिन् भने के हुन्छ, मतलब लिए भने सभामुखले संसद बिउझाएर वर्तमान राष्ट्रपतिलाई अर्को राष्ट्रपति संसदबाट निकालेर त्यो राष्ट्रपतिबाट नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण गराउने, यो चाहिँ अहिलेको संवैधानिक बाटो हो। तर यो संसदीय व्यवस्थाकै हितमा छ। संविधानमा जे छ त्यो त मैले देखाइदिनु पर्यो। म त्यो पक्षमा चाहिँ छैन, संसदीय व्यवस्थाको पक्षमै म छैन। तर संसदीय व्याख्या गर्नुहुन्छ, तर हो त्यसको व्याख्या मात्रै मैले गरेको। किनकि यो संविधान त अन्त्य गर्न जरुरी छ, यसलाई च्यात्न जलाउन जरुरी छ। हामीले त नयाँ राइट टु रिकल रिजेक्ट प्रत्यक्ष निर्वाचित द्विदलीय प्रणाली व्यवस्था भएको संविधान ल्याउन जरुरी छ। तर यो संविधान रहन्जेल र यो संसदीय व्यवस्था रहन्जेल यो संवैधानिक सर्वोच्चता र संसदीय सर्वोच्चतालाई स्थापित गर्ने हो भने चाहिँ यी संसदवादीहरूले भन्नुपर्ने चाहिँ बरु त्यतातर्फ हो। अब त्यसो गर्ने बित्तिकै संसद तपाईँको बिउझाएर काम गर्न थाले सभामुखले भने राष्ट्रपतिले सङ्कटकाल लगाएर
अनि सेना परिचालन गर्ने र त्यही बेलामा प्रतिक्रियावादीहरूको पुनरुत्थानवादीहरूको र वंशवादीहरूको अर्को चलखेल सुरु हुन सक्ने यो देखिँदैछ। तर यो देखिँदै गरेको मुठभेड मुलुकका लागि जरुरी छ, आवश्यक हो, यो आवश्यक हो। त्यो मुठभेड एकदमै आवश्यक छ र त्यो पनि खास मुठभेड हुने छैन। खास मुठभेड हुनेछ प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुखको निर्वाचन गर्ने संविधान ल्याउनका लागि चाहिँ, अनि त्यसपछि खास मुठभेड सुरु हुनेछ। त्यो चाहिँ विशेष यो अपरिहार्य अब सम्भावी र मुलुकका लागि आवश्यक मुठभेड वास्तवमा अहिलेसम्म भएन। शान्तिपूर्ण ढङ्गले गौरवमय क्रान्ति तपाईको सफल गर्ने गरिकन, त्यो गौरवमय मैले यसकारण भनेको हो जहाँ एक थोपा रगत झर्ने छैन, त्यो नझरिकन बौद्धिक विद्रोहका साथ यो चाहिँ जरुरी छ। जो हामीले पहिलेदेखि भन्दै आएका थियौँ त्यो अहिलेसम्म पुष्टि भएको छ। ल एकजना मान्छेले पनि भन्नुहोस् त, कङ्ग्रेसले आफूले यो अहिले ओलीको विरोध गर्नेहरू सबैले आफूले पनि हिजो यही गरेका हुन् जो अहिले ओलीले गरे, यसो गर्नेछन् भोलि, यो पनि प्रमाणित छ। आफूले चोर्दा चाहिँ ठीक, अर्कोले चोर्दा चाहिँ बेठिक। अनि अब मेरो चोर्ने पालो भनेको कारणले मात्रै विरोध गरेका हुन् होइन भने ल एउटा तर्क कसैले भन्नुहोस् त। एक दोस्रो, यसलाई स्वागत गर्नेहरू अलिकति भए पनि यो पटक मेरो सिट सङ्ख्या बढ्छ कि भन्ने लोभले मात्रै गरिरहेछन्। यिनीहरू पनि यही विकृत संसदीय व्यवस्थाको एउटा खेलाडी हो। तर जनतालाई यो खेल धेर भइसक्यो, यो अति भइसक्यो। हामीलाई चाहिएको उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रतर्फको यात्रा तय गर्नुपर्ने बाटो चाहिँ अब जनताले देखेका छन्। नि अब 5 वर्षलाई ढुक्कसाथ भनेर पठाएको प्रतिनिधित्वहरू फेरि अब गाउँघर पस्न बेला आयो। कसैलाई धान काट्न सघाउने होला, कसैलाई बारी खन्न सघाउने होला, कसैलाई दुध दुन सघाउने होला। त्यो दृश्यहरू हामी देख्न फेरि समय आउँदैछ। त्यतिखेर नेपाली जनताको जसरी नेपाल कम्युनिस्ट पार्टी बनेको थियो त्यतिखेर त उत्साहितपूर्वक नेपाली जनताले भोट दिएका थिए। अब चाहिँ माहौल कस्तो होला? होइन अब सजिलै सक्छन्? अब यस्तो छ, होइन अब त तपाईँको घाँस काट्दै गरेको मान्छेले त्यही हौसलाले काट्नुपर्छ भोट माग्न आउने। अहिलेसम्म जसले भोट माग्न आएका थिए योभन्दा अगाडि जति थिए नयाँ आउँछ, नयाँ विचारका साथ आउँछ र विचारको विचारोपण गर्न आउँछ भने त्यसलाई स्वागत गर्नुपर्छ। तर त्यो संसदीय व्यवस्थाको विरोधी हौँ है हामी। यसरी पटक पटक चाहिँ तपाईँको संसद विघटन गर्ने संविधान, अबको संविधान हुने छैन। हामी परिमार्जित गर्छौँ, हामी यसलाई अन्त्य गर्छौँ र संसदीय व्यवस्था हटाउँछौँ भन्ने मान्छे भोट माग्न आयो भने जनताले स्वागत गर्छन्। होइन भने घाँस काटेको ठाउँमा सघाउन गयो भने तिनका चाहिँ अब हँसाले काट्छन् र काट्नु पर्छ। फेरि यो जरुरी छ। कसैले चाहिँ मलखाडीमा मल खन्दैछ भने त्यही मलखाडीमा पुर्नुपर्छ। ती मान्छे जसले अहिलेसम्म चुनावमा भाग लिएका दलहरू हुन्, पटक पटक होइन पटके अहिलेसम्म चुनावमा भाग लिएकाहरू कोही पनि आयो भने जनताले छोड्नुहुन्न। हामी त आह्वानै गर्छौँ यसका लागि। सर यो तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्री भएपछि कार्यकारी भएपछि त जे काम गर्न पनि त स्वतस्फूर्त चाहियो नि होइन? कार्यकारी होइन, उहाँहरू आफै भन्नुहुन्छ मलाई काम गर्न दिएन। तपाईँले भने जस्तै कार्यकारी आफैले काम गर्ने, निर्णय गर्न सक्ने भन्ने व्यवस्थामा किन जान चाहँदैन यी नेताहरू? हो एक्ज्याक्टली। अब हो यो यसकारण चाहँदैनन् कि यिनीहरू विदेशीबाट पालित पोषित सञ्चारित र उनीहरूबाट परिचालित। सोझो स्पष्ट छ सबै होइन। अहिले एमसिसी पास गर्न नसकेपछि संसदै भङ्ग गरिदिने त्यो पनि पूर्वाधार जोडिएको त यहाँ पनि छ। यो भएको हुनाले हामीले विदेशीहरूले नेपालको सरकार कहिले पनि ढाल्न र बनाउन नसक्ने, अहिले त विदेशीले नै बनाइदिएको हो। सांसद खरिद बिक्री गरेपछि सरकार ढल्ने व्यवस्था हो यो। अनि अब सांसद खरिद बिक्रीबाट उनीहरू आरोप लगाउन् न। अघि मैले भनिहालेँ नि, गुण्डागर्दीमा आफ्नै गाउँको एकअर्कालाई हुन्छ, हामी बाहिरबाट हेर्नेले कसरी हेर्छौँ? यो गुण्डागर्दी अन्त्य हुनुपर्छ र यिनीहरूको धन्दा अन्त्य हुनुपर्छ भन्ने हो नि त। त्यो धन्दा अन्त्य गर्नेतर्फ बोल्या हो त ओलीले। उनले त मैले चाहिँ विदेशीको चाकर कम गर्न सकेँ अहिले, पहिला सबभन्दा बढी गरेकोले मलाई विदेशीले प्रधानमन्त्री बनाए, अहिले विदेशीलाई उसले पो रिझाउन सफल भयो, मभन्दा अगाडि बढेर उसले विदेशीलाई बढी रिझाउन सक्यो भनेर रिस उठेको न हो। कुरा त त्यही हो, तथ्य त जनताले त सबै बुझेका छन्। त्यो भएको हुनाले हामीले अहिले यहाँ एकदम स्पष्ट हुनु जरुरी छ कि सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था, विदेशीले सांसद खरिद बिक्री
गरेर सरकार ढाल्न र बनाउन नसक्ने व्यवस्था। यहाँ तपाईँले अहिले को चाहिँ असल र को चाहिँ खराब भनेर छुट्याउनै हुँदैन है। यो चाहिँ तपाईँको लेखाजोखातर्फ हामीले जनतालाई झुक्क्याउनै हुँदैन। साँच्चै सही विश्लेषण गर्ने मान्छे हो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पनि आवाज पनि अहिले पछिल्लो समय चाहिँ उठ्न धेरै नै थालिरहेछन्। अब अहिलेको नेपाल कम्युनिस्ट पार्टीमा धेरै सङ्ख्यामा त्यो पनि छ, निर्णय गर्न मान्दैनन् होला, आफ्नै ठाउँमा छ यो। अनि प्रतिनिधि सांसदहरू चाहिँ पूर्ण समानुपातिक हुन्छ कि त्यो पनि प्रत्यक्ष हुन्छ? धेरै मान्छेले चाहिँ फेरि आर्थिक भार कम गर्नलाई पनि समानुपातिक हुनुपर्छ, बरु पार्टीभित्रै पहिला त्यो चाहिँ संसद पदको लागि चाहिँ प्रतिस्पर्धा गर्ने भन्ने खालको पनि कुरा गरिरहेछन् नि। एकदमै यो हामी अब अर्को सैद्धान्तिक धारातर्फ गयौँ है। यो गर्दाखेरि पहिला एउटा कुरा दिमागमा चाहिँ के क्लियर बनाउनु पर्यो भने अब फेरि पनि पटक पटक संसद भङ्ग गर्न नपाउने, विदेशीले सरकार ढाल्न र बनाउन नसक्ने, राइट टु रिकल राइट टु रिजेक्ट भएको व्यवस्था, 2 दलीय प्रणाली यति भइसकेपछि सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था भएपछि सांसदहरू चाहिँ कसरी बन्ने भन्ने त अर्को छलफल हुन्छ नि त हैन। तर मेरो चाहिँ व्यक्तिगत धारणा के छ, यो मेरो व्यक्तिगत धारणा है, यो देशभरि दलितको जति जनसङ्ख्या छ, जनजातिको जति छ, महिलाको तपाईँको 52-53% पुग्न लागिसक्यो अहिले, जुन जुन जाति समुदायको जति जति प्रतिशत छ त्यो सबै अनुहार देखिनुपर्छ। तर त्यो कृपाबाट हुँदैन नि, त्यो कृपा पात्र बनाइएर हुँदैन। उनीहरूकै समुदायबाट प्रतिस्पर्धा गरेर ल्याउने कसरी? प्रतिस्पर्धा गराएर ल्याउनु पर्यो त्यहाँ भित्रबाट एउटा। त्यहाँ भित्रबाट आउँदाखेरि हिमालमा गएर एउटा मधेसको मान्छेले, पहाडमा गएर मधेसको मान्छेले चुनाव जित्न सक्ने व्यवस्था कसरी हामी बनाउन सक्छौँ? पहिला थियो नि तपाईँको सप्तरीबाट, सिराहाबाट होइन, कुबेर शर्मा जस्ता कुनै बेला थियो पहाडी मुलका मान्छेहरूले चुनाव जित्ने, यताबाट तपाईँको चाहिँ होइन हिमाली पहाडी क्षेत्रबाट मधेस मुलका मान्छेहरूले चुनाव जित्न सक्ने अवस्था त्यो कसरी सिर्जना भयो? हामीले यसलाई पुरै दलितलाई दलितै मात्रै बनाएर राख्ने होइन, अब निश्चित जाति समुदायका मान्छेहरूलाई त्यही मात्रै ट्याग भिराएर राख्ने होइन, त्योबाट बाहिर निकाल्नु पो जरुरी छ त। हुनसक्छ जापानले गर्यो, हेर्नुहोस् उनीहरूको लास्ट नेम जुन छ नि थरलाई व्यवस्थित गर्न उनीहरूले कानुनै ल्याए संसदबाट। त्यहाँ विद्रोह गर्नेहरूले थर परिवर्तन गर्न थाले वा राख्न छोडे। जसले राखे केही अधिकार कर्मीहरू उनीहरू चाहिँ झन् अल्पसङ्ख्यक भनेर चाहिँ उ गरिरहने, अनि तिनीहरूले वितण्डा मचाइरहने। उसले त्यो थरलाई व्यवस्थित गर्न कानुनै ल्याए। हामी सबै नेपाली हुन सक्ने अवस्था कसरी सिर्जना हुन्छ? यसको लागि त आउँछ नि तहगत रूपमा। पहिलो चरणमा चाहिँ के हुन्छ? सबभन्दा पहिलो चरणमा यो हुन्छ कि सांसदलाई खरिद गरेर सरकार ढाल्न सकिँदैन। त्यति चाहिँ पक्का-पक्की हो नि, पक्का-पक्की हुनु पर्यो पहिला। र उसलाई सनक चढेको भरमा संसद विघटन गर्न पाइँदैन। आफू असक्षम हुने, 2/3 पाएर पनि, अनि कमरेडहरूले असहयोग गरे भनेर पार्टीभित्र त्यो पनि नाम फेरि कम्युनिस्ट है, कम्युनिस्टले त पार्टीभित्र असहयोग गर्ने कारबाही गर्छ र हटाउँछ कि जनवादी केन्द्रीयता भन्छन् उनीहरूले कि आफू हट्छ। कारबाही पनि नगर्नेले चुनाव पनि सँगै जाउँ भनेर प्रस्ताव राख्न थालिसक्यो। अनि योभन्दा अरू नाटक के हुनसक्छ? त्यस कारण यो सबै संसदीय नाटक यो एकदमै नियमित आकस्मिकता, एकदम स्वाभाविक, आश्चर्य व्यक्त गर्नेहरूले झुटको खेती गरेको। किनभने यिनीहरूलाई पहिल्यै थाहा थियो हामीले निब्बु रोपेका छौँ र त्यो निब्बु नै फल्नेछ, यिनलाई पहिल्यै थाहा थियो। त्यो थाहा भइरहेको कुरालाई अहिले फलेको देख्दाखेरि अचम्मित हुनुपर्ने कुनै जरुरी छैन। एकदम यो बडा सामान्य हिसाबले लिएर परिणाम आयो। अब सोच्नु पर्यो, अघि भने जस्तो तिनीहरू मरे पनि चुनाव चाहिँ नहुने, क्रमशः वरियता क्रम अनुसार तलकाले 5 वर्ष चलाएर छोड्ने। सांसदहरू मन्त्री सोच्नु पर्यो, नत्र भने नेताहरूले कुनै बेला सुख कुनै बेला दुःख पाइरहन्छ। हो, अहिले फेरि चुनाव आएर यो भएकै मध्ये जोसुकैले जिते पनि केही पनि हुँदैन, फेरि यस्तै हुन्छ। महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।